अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। देशभन्दा ठुलो, देशको स्वाभिमानभन्दा ठुलो, मातृभूमिभन्दा ठुलो, मातृभूमिको हितभन्दा ठुलो केही हुँदैन र त्यसका निम्ति समर्पित हुनभन्दा ठुलो गौरवको विषय पनि केही हुँदैन। नेपाल राष्ट्र यो गुलामीलाई कहिल्यै स्वीकार नगरेको, स्वाभिमानका निम्ति बलिदान गरेको, दासता अस्वीकार गरेको स्वाभिमानी राष्ट्र हो। कसैको उक्साहट र भयकापमा चल्दैन। यो सबैले बुझ्ने गरी म भन्न चाहन्छु। त्यसै गरी अहिलेको सरकार र नेपाल राष्ट्र कहिले कहिले आम राष्ट्रको हित, आम राष्ट्रको भावना प्रतिबिम्बित नभइरहेको हुनसक्छ, तर अहिलेको सरकारको सन्दर्भमा यसले राष्ट्रिय हितको प्रतिनिधित्व गर्छ, राष्ट्रिय स्वाभिमानको प्रतिनिधित्व गर्छ र राष्ट्रिय भावनाको प्रतिनिधित्व गर्छ। यो किताबका माछा नखाने, खोलाका मात्रै खाने भने जस्तो होइन। यो दिउँसो टमाटर नखाने, राति लुकेर खाने भने जस्तो पनि होइन। ल्याउने हो भने त्यो पाउने 4 लाखलाई हामीले क्वारेन्टाइनमा राख्न गर्नुपर्छ नि। सरकारले व्यवस्था भन्न सजिलो छ, तर सरकारले व्यवस्था कुन जनशक्तिले गर्छ, केले गर्छ? जनशक्ति नै बाहिर छ, अनि केले गर्छ? त्यसकारण हामीले ल्याउन नदिने, देश फर्किन नदिने भनेको होइन, ल्याउने तयारी हुँदैछ। तर कति ल्याउन सकिन्छ, कति ल्याउनु पर्छ, कति ल्याउनै पर्ने स्थितिमा छन्, त्यसको हिसाब किताब हुँदैछ। म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। मैले कतारका प्रधानमन्त्रीजीसँग कुरा गरेको छु, युएईका उपराष्ट्रपतिसँग कुरा गरेको छु, जो त्यहाँ अहिले डिफ्याक्टो रुलरको रूपमा हुनुहुन्छ, किनभने राष्ट्रपतिज्यूको स्वास्थ्यको कारणले। अरू देशहरूमा कुवेतका प्रधानमन्त्रीसँग कुरा गरेको छु, बहराइनमा कुरा गरेको छु, ओमानमा कुरा गरेको छु, साइप्रसमा कुरा गरेको छु, इजरायलका राष्ट्रपतिसँग कुरा गरेको छु। र हाम्रो नागरिकहरू तपाईहरूको देशको आर्थिक उन्नति, विकास, निर्माण आदिको लागि आउनु भएको र तपाईहरूले अप्ठ्यारो पर्ने बित्तिकै तुरुन्त लखेट्ने खालको काम गर्नु हुँदैन। र कुवेतमा कति गैरकानुनी ढङ्गले बसिरहेका 3500 मानिसहरूले अहिले त्यो कुराकानीपछि उहाँहरूले दण्ड नगर्ने, रजिस्टर गर्न दिने र इलिगललाई लिगल स्ट्याटसतिर आउन दिने, कमसेकम दण्डनीय नबनाउने र यो कोरोनाको स्थिति सिद्धिएपछि अनि कूटनीतिक तवरबाट उनीहरू त्यहीँ काम गर्न चाहन्छन् या फर्किन चाहन्छन् भन्ने कुरा गर्ने। यी सबै देशहरूसँग कुरा हुँदा या साउदी अरबियासँग हाम्रो परराष्ट्र मन्त्रीजीले कुरा गर्नुहुँदा हामी तपाईहरूका नागरिकहरूलाई आफ्नै नागरिक सरह खाने बस्ने प्रबन्ध गर्नेछौँ, बिमारी हुँदा उपचार गर्नेछौँ। त्यसकारण तपाईहरूले चिन्ता गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन भन्ने कुराहरू उहाँहरूले आश्वस्त पार्नुभएको छ। त्यहाँका उपराष्ट्रपतिले, राष्ट्रपतिले, प्रधानमन्त्रीले भनेका कुराहरू त्यो त्यत्तिकै कुराहरू होइन। र हामी त्यहाँको एम्बेसीसँग कन्ट्याक्टमा छौँ र कति बेर कसरी कति मान्छे हामीले उद्धार गर्नुपर्छ, त्यहाँबाट कति मान्छे ल्याउनुपर्छ, कसरी ल्याउने हो र मान्छे ल्याउने सेन्टिमेन्टमा हामी वारवारी मान्छे ल्याएर क्वारेन्टाइनमा पनि राख्न नसक्ने, केही पनि गर्न नसक्ने र कोरोना मात्रै फैलाउने अनि देशै सोतर बनाउने त्यस प्रकारको भद्रगोल सिर्जना गर्ने मनस्थितिमा छैनौँ। हाम्रो भनाइ हो देशको नागरिकहरूको भित्र भएकाको पनि सुरक्षा हुनु पर्यो, बाहिर हुनेका समस्या पनि समाधान गर्नु पर्यो, आउन चाहने जेन्युन समस्याहरू भएका समस्याहरूलाई सम्बोधन पनि गर्नु पर्यो। त्यसकारण सरकार जेन्युन समस्याहरू विदेशमा रहेका नागरिकहरूका सम्बोधन गर्नेदेखि लिएर देशभित्रका नागरिकहरूको सुरक्षा त्यसको प्रबन्ध पनि यथोचित गरेर
यी दुईटै कुराहरूलाई संयोजित ढङ्गले गर्ने कुरामा सरकार स्पष्ट छ, दृढ छ र क्रियाशील छ। हामीले नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट हिजो प्रकाशित गरेका छौँ। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ, हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। स्पष्ट गर्न चाहन्छु, त्यो के भने यो कसैको दबाबमा पारित गरिसकेपछि पनि नेपालको नयाँ नक्सा प्रकाशित नगरेको हो कि भनेर प्रश्न उठेको चाहिँ अचम्म लाग्यो। नेपालको वर्तमान सरकार सार्वभौम समानताको सिद्धान्तमा विश्वास गर्दछ, व्यवहारमा विश्वास गर्दछ र स्वाधीनता र स्वाभिमानलाई आफ्नो प्राणभन्दा प्यारो मान्छ। देशभन्दा ठुलो, देशको स्वाभिमानभन्दा ठुलो, मातृभूमिभन्दा ठुलो, मातृभूमिको हितभन्दा ठुलो केही हुँदैन र त्यसका निम्ति समर्पित हुनभन्दा ठुलो गौरवको विषय पनि केही हुँदैन। चाहे विदेशीले भनौँ, अरूको उक्साहटमा लागेर, अरूको सन्दर्भमा अरूले भनेर, अरूले खटाएर नेपालले बोल्यो जस्ता कुराहरू, यो अत्यन्तै नेपाल राष्ट्रलाई होच्याउने र अपमान गर्ने कुरा हो। नेपाल राष्ट्र यो गुलामीलाई कहिल्यै स्वीकार नगरेको, स्वाभिमानका निम्ति बलिदान गरेको, दासता अस्वीकार गरेको स्वाभिमानी राष्ट्र हो। कसैको उक्साहट र भकापमा चल्दैन। यो सबैले बुझ्ने गरी म भन्न चाहन्छु। एकजना मान्यजीले एउटा प्रश्न उठाउनु भएको छ, नक्सा जस्तो जमिन फिर्ता लिन सजिलो छैन भनेर। नक्सा जस्तै फिर्ता लिन सजिलो भएको भए त हिजो बेलुकै फिर्ता आइसक्थ्यो। अवश्य छैन नक्सा बनाउनु जस्तै सजिलो, तर नक्साले हाम्रो एउटा दृढतालाई प्रतिबिम्बित गर्छ। हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ, किनभने यो हाम्रो भूभाग हो। सजिलो छ भनेको होइन। हामीलाई थाहा छ भारतको भूगोल, भारतको जनसङ्ख्या, भारतको अवस्था र हाम्रो अवस्थाको भिन्नता, तर यी भिन्नताहरू न्याय निरूपणमा प्रतिबिम्बित हुनु हुँदैन, सत्य स्थापनामा प्रतिबिम्बित हुनु हुँदैन। सत्य सत्य हो। आकार प्रकार हैसियत हेरेर न्याय निरूपण र सत्य स्थापना हुँदैन पनि, स्वीकार्न सकिँदैन पनि। त्यसकारण हामी यो अलिकति कठिन काम होला, तर यो कठिन काम भए पनि हामी गर्छौँ। हामी यस मामलामा दृढ छौँ भन्ने कुरा फेरि म स्पष्ट गर्न चाहन्छु।
भारत वार्तामा बस्छ कि बस्दैन भनेर अलिकति विलम्ब भएको छ, तर वार्तामा नबस्ने भन्ने कुरा मलाई लाग्दैन। वार्ता हुन्छ, वार्ताद्वारा हामी तथ्य प्रमाणहरू वार्ताको टेबलमा प्रस्तुत गर्छौँ। हामी कुनै उत्तेजनामा छैनौँ, आवेशमा छैनौँ, हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ तथ्य प्रमाणका आधारमा अत्यन्त मैत्री भावका साथ नेपाल र भारत दुईटा छिमेकी मित्र राष्ट्रहरू हुन्। यो मित्रता ऐतिहासिक छ। यो मित्रता अनेक हिसाबले सांस्कृतिकदेखि लिएर थुप्रै पक्षहरू, आर्थिक पक्षहरू, सामाजिक पक्षहरू, अनेक पक्षहरूबाट बाँधिएको पनि छ र यस्तो मित्रतामा कुनै पनि कुराले दरार पैदा गर्न दिनु हुँदैन। यस्तो मित्रता पारस्परिक सम्मान, समानता, न्यायको आधारमा एक अर्काका सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई स्वीकारेर त्यसलाई व्यवहारमा अमल गरेर हामीले सुदृढ गर्नुपर्छ यो मित्रता। हामी भारतसँग यसको अर्थ कुनै तनाव चाहिरहेका छौँ र हुँदै होइन। हामी भारतसँग तनाव होइन, तनाव रहित, सुमधुर, समस्या रहित मित्रता चाहन्छौँ। भारतको वर्तमान सरकारले नै यो समस्या खडा गर्यो भन्ने अहिले आएर बाटो उद्घाटन गर्यो होला, बाटो अलिकति खन्यो होला अथवा नक्सा छाप्यो होला, तर हाम्रो भूभाग भारततिर परेको वा भारतले कब्जा गरेको अहिलेको सरकार हुँदा होइन, त्यो पहिले इतिहासको कुरा हो। हाम्रो तर्फबाट छोडिएको अथवा नजरअन्दाज भएको पनि अहिलेको सरकारको समयमा होइन, त्यो इतिहासको त्रुटि हो, गल्ती हो। दुईटै सरकारले ती इतिहासका त्रुटिहरूलाई, ती गल्तीहरूलाई सच्याउनु पर्दछ। अब ती गल्ती कायम रहन दिनु हुँदैन। ती गल्ती सच्याएर मित्रतालाई सुदृढ गर्नुपर्दछ, उचाइमा लानुपर्दछ। आफ्नो आफ्नो भूमि आफू आफूले चर्चिने, आफ्नो आफ्नो नक्सा यथोचित ढङ्गले गर्ने। हामीले उहिले वर्तमान भूभागका लागि लडाइँ नै गरे हौँ। सुगौली सन्धि भनेको लडाइँको र त्यसमा पनि हामी अलिकति लडाइँ लड्न हाम्रो सामर्थ्यले अलिक अप्ठ्यारो भएर हामीले कतिपय भूभाग गुमाएर सम्झौता गरेर अहिलेको भूभागमा हामी सीमित भएका हौँ। त्यति बेला लडाइँको बेला गरिएको सम्झौता आज लडाइँ नभएका बेला, सुमधुर मैत्री सम्बन्ध कायम भएका बेला, यस्तो बेलामा लडाइँका बेला स्वीकारिएको सिमाना शान्तिपूर्ण मित्रताका बेला थिचोमिचो गरिनु, अतिक्रमण गरिनु कदापि वाञ्छनीय हुन सक्दैन, कदापि ग्रहणीय हुन सक्दैन, त्यो स्वीकार्य हुन सक्दैन। त्यसकारण हामी भारतसँगको मित्रतालाई सुदृढ बनाउनका लागि, पारस्परिक मित्रतालाई अझ उचाइमा लानका लागि 21औं शताब्दी सुहाउँदो सार्वभौम समानताका आधारमा, पारस्परिक न्याय र सम्मानका आधारमा, लाभका आधारमा हामी यसलाई विकसित गरेर लिएर जान चाहन्छौँ। अहिलेको सीमा विवाद हामीले टुङ्ग्याइहालौँ। अब वार्ताद्वारा यसलाई टुङ्ग्याउँ, तथ्यका आधारमा टुङ्ग्याउँ भनेको दुश्मनी होइन, वैरभाव होइन, मित्रभाव हो। हामी भारतसँग पूर्ण मित्रभावका साथ यो प्रस्ताव गरिरहेका छौँ। कृपया हाम्रो भूमि फिर्ता गर्नुहोस्। वास्तविक मित्रता, मनदेखिको मित्रता। अब अहिले मित्र भन्दाखेरि पनि कस्तो हुन्छ भने हाम्रो जमिन खोस्या छ, थिचिया छ, मिचिया छ जस्तो खालको, त्यस्तो पर्ने खालको भावका साथ होइन, एकदम दिल खोलेर मित्रता गर्न सक्ने परिस्थिति निर्माण गरिहालौँ भन्ने हाम्रो प्रस्ताव हो।
नीतिगत भ्रष्टाचार भएको छ हुन्छ भन्ने होइन भने पनि सबै नेपाली जनतालाई थाहा छ भनेर भन्नुभयो। कुन कुन जनतालाई थाहा छ कुनै त्यो मैले चाहिँ देखाएको छैन। यो एउटा आग्रहपूर्ण अभिव्यक्ति हो। सत्तामा बस्नेले खान्छन् भन्ने एउटा अभिव्यक्ति। मैले पटक पटक भनेको छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। यो नकली अभिव्यक्ति होइन। यो किताबका माछा नखाने खोलाका मात्रै खाने भने जस्तो होइन। यो दिउँसो टमाटर नखाने राति लुकेर खाने भने जस्तो पनि होइन। यो साँचो अभिव्यक्ति हो र यसलाई म कार्यान्वयन गर्छु। त्यसकारण अहिले नीतिगत भ्रष्टाचार हुँदैन, नीतिगत भ्रष्टाचार पनि गर्न दिन्न कहीँ। अर्को, मेरो आफैसँग भएको सम्पत्ति मैले दान गरिसकेको छु राज्यलाई, केही पनि मसँग छैन। यही मन्त्री भएकोले जे आउँछ त्यति मात्रै हो, त्यो गएका दिन फेरि सिद्धियो 1 वर्षपछि वृद्ध भत्ता आउँछ। त्यो बाहेक जसको सम्पत्ति छैन 1 वर्षपछि मेरो वृद्ध भत्ता आउँदैछ, त्यति हो। त्यो चाहिँ बुद्धि पुर्याइएछ समयमै र ढुक्कै छ। अरू जसको सम्पत्ति छैन, भएको सम्पत्ति दान गरेको छ, उसले के भ्रष्टाचार गर्छ, किन गर्छ, कसका लागि गर्छ? त्यसकारण यो भ्रष्टाचार नगर्ने कोही हुँदैन भन्ने जुन छ त्यो भ्रम छोडिदिउँ। यो देशमा भ्रष्टाचार नगर्ने धेरै मान्छे छन्, थुप्रै मान्छे छन्, गर्दैनन्। र मलाई विश्वास छ यहाँ भएका कोही पनि भ्रष्टाचार गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्न होला। राख्छ कसैले? कोही भ्रष्टाचार गर्न तयार छैन, कोही भ्रष्टाचार गर्न मान्दैन। अब यदि झुट बोलेछ र छकाएर गर्न खोज्यो भने कारबाहीमा परिहाल्छ। त्यसकारण यो अलिकति जसले पनि भ्रष्टाचार नगरी छोड्दैन भन्ने जुन मान्यता छ त्यो गलत हो। केही भ्रष्ट हुन्छन्। आम रूपमा नेपाली जनता इमान्दार जनता हो, भ्रष्ट जनता होइन। आम रूपमा जनप्रतिनिधिहरू इमान्दार जनप्रतिनिधि हुन्, भ्रष्ट जनप्रतिनिधि होइन। सबै जनप्रतिनिधि भ्रष्ट, सबै प्रशासक भ्रष्ट भन्ने जुन मान्यता छ त्यो गलत हो। नेपाली सेनामाथि जुन एउटा सेनालाई पटक पटक विवादमा तान्न खोज्ने, बदनाम गर्न खोज्ने, व्यापारिक सेना भयो भन्ने, अब सेनालाई आफ्ना बुट आफै उत्पादन गर्न लगाउनुपर्छ। म त्यो लगाउँदैछु। आफ्नो ड्रेस आफै उत्पादन गर्न लगाउनुपर्छ। हरेक ठाउँमा हामी आत्मनिर्भरताको बाटोतिर जानुपर्छ। अनि थपक्क बुट किन्न छोडेर आफै उत्पादन किन गर्ने भनेर बिस्कुट किनेर, पौष्टिक बिस्कुट भनेर 20-25 करोड भन्दा बढी चाहिँ नि उडाउने थियो। मैले सेनालाई भने के बिस्कुट किनिराखेँ, त्यो पाउरोटी साउरोटी केक के हुन्छ त्यो आफै बनाऊ न। त्यो 15 दिन तालिम लिँदा हुने कुरा कमसेकम। सेनाले आफै चाहिँ त्यो ओभनमा यसो सेकाएपछि भुक्क भइहाल्छ, भइगयो नि। त्योभन्दा पौष्टिक के हुन्छ? ताजा खाने। अनि कहिले बनाएको, कहाँबाट ल्याएको, कसले ओसारेको, बेकारको त्यस्तो आफै बनाएर खाऊ भनेपछि अहिले सेना अलिक बलियो पनि भएछ, तागतिलो पनि भएछ। पौष्टिक बिस्कुट खान छोडो, आफैले बनाएको केक खान्छ। अब व्यापारमा लाग्यो भन्ने, व्यापार बन्द गर्यो, प्रोक्युरमेन्ट बन्द गर्यो, किन्न छोड्यो, किन्न छोडेर आफै बनाउन थाल्यो। त्यसकारण अब बुट आफै बनाउने, जुत्ता आफै बनाउने, कपडा आफै बनाउने सधैँ त काम हुँदैन। अहिले कोरोना छ र अलिक बढी काम भएको छ, ब्यारेकमा अलिक बसिया हुन्छ, त्यस बेला थुप्रै काम गर्न सक्छ। फ्याक्ट्रीमा काम, आफ्नो काम आफूले गर्न किन नहुने? आफ्ना लागिको उत्पादन किन गर्न नहुने? अरूले स्यालेरी जोड्छ, उसले स्यालेरी जोड्दैन, उत्पादन गर्छ। त्यसकारण व्यापारमा लाग्यो, के लाग्यो, कसो लाग्यो, हिजोको कुरा हो त्यो। प्रोक्युरमेन्टका खुब उहरू चल्थे, अहिले सेनामा त्यस्तो छैन। मैले त्यो आफै पनि त्यसलाई राम्ररी हेरेको छु। त्यसकारण नेपाली सेना व्यापारमा लाग्यो, यहाँ भयो त्यहाँ भयो, र जसरी पनि नेपाली सेनालाई बदनाम गर्ने, यो राष्ट्रलाई कमजोर पार्नका लागि राष्ट्रको ताकतमध्ये सेना पनि एउटा ताकत हो। त्यसलाई बदनाम गर्ने,
त्यसलाई जनताबाट डिट्याच गर्ने, त्यसलाई विभिन्न ढङ्गका आरोप लगाउने, त्यसको मोरल डाउन गर्ने, त्यस प्रकारका कुराहरू र उसले देश विदेशमा गएर जसरी काम गरिरहेको छ त्यसलाई अन्डरमाइन गर्ने खालका कुराहरू उचित होइन। हरेक ठाउँमा जहाँ प्राकृतिक विपत्ति पर्छ, बाढी आयो भने आफू बगेर जनता बचाउँछ। आग लागि भयो भने त्यहाँ रामेछापमा 11 कि 12 जना जलेर मरे अरूलाई बचाउन जाँदा। प्राकृतिक विपत्ति पर्यो भने सेना अग्रसर हुन्छ। अहिले कोरोनाको मान्छे लिन चाइना जानु पर्दाखेरि अरू जान तयार भएन, सेना जानु पर्यो, ऊ तयार हुन्छ। हिजो अस्ति त्यहाँ धुलीखेलमा बितेको महिला कोही तयार छैन, त्यसमा सदगत गर्नलाई छुन कोही तयार छैन। नेपाली सेनाले मैले गर्छु भन्यो र 2 जना स्काउटिङ, स्काउटहरूले हामी गर्छौँ भने हाम्रो कर्तव्य हो भने। त्यसकारण तालिम प्राप्त मान्छेहरू अप्ठ्यारो असहज अवस्थामा खोलामा हाम फाल्नु पर्यो भने अरूले हाम फाल्दैन, सेनाले हाम फाल्छ, शस्त्र प्रहरीले हाम फाल्छ, प्रहरीले हाम फाल्छ। आगो लागिराखेको ठाउँमा पहिले निभाउन तिनीहरू पुग्छ, मान्छे बगाइराखेको ठाउँमा गएर समातेर तिनीहरूले निकाल्छ। टोर्नेडो हुँदाखेरि तुरन्त घर बनाएर 879वटा घर तुरन्त बनाएर सुम्पियो सेनाले, अरूले भइसक्दैन थियो। मैले हेरेको छु 300 सिटको एउटा सभागृह अस्थायी यहाँ बनाउने भनेको 2 वर्ष भयो। जग्गा हालेको छ कि छैन कुनै, कति जग्गा हालेको छ त्यो थाहा छैन। 2 वर्ष भयो सरकारी काम। लुम्बिनीमा मैले बुद्ध जन्मदिनका दिन 1 वर्ष गएको उडाइदियो। त्यसपछि परारको साल म प्रधानमन्त्री हुने बित्तिकै ल यसपल्ट उडाउँछ फेरि त्रिपाल, फेरि जस्ता हो तस्तै। त्यसकारण 3000 क्षमताको एउटा चाहिँ अस्थायी बनाइहाल भनेर मैले बनाउन लाएँ। सेनाले 37 दिनमा बनायो, 2-4 वर्ष 10 वर्ष चल्छ। अब अर्को ठुलो चाहिँ सभाहाल तयार भइसक्यो, ध्यान केन्द्र तयार भइसक्यो। अब यस वर्षबाट हामी त्यसलाई तयार गर्छौँ। पुरानो पनि छँदैछ हामीसँग, तर 37 दिनमा बनेको। हामीले यहाँ पनि त्यस्तै अस्थायी बनाउन खोजेको। त्यो 37 दिनमा तयार हुन्थ्यो सेनालाई दिने हो भने। सेनालाई दिन नमानेर अनि बनाउन खोज्दाखेरि 2 वर्षमा केही पनि भनेको छैन। त्यो अस्थायी हो बनाउन खोज्या, स्थायी होइन। स्थायी त हामी सानो ठिमीमा 5000 को बनाउँदैछौँ, त्यो त सुरु नै भएको छैन कुरैसिद्धि। जब 2 वर्षमा हुने काम 2 वर्षमा सुरु नै हुँदैन, 37 दिनमा बढीमा 1.5 महिनामा हुने काम 2 वर्षमा जग हालिन्छ बल्ल। त्यसो भएर कतिपय छिटो गर्ने काम, पहरामा जहाँ बाँदर जान सक्दैन त्यहाँ सेना गएर बाटो बनाएको छ। अहिले दार्चुलामा 87 किलोमिटर बाटो हामीले सेनालाई बनाउनु दिएको छ दार्चुलामा। किनभने यस्तो चट्टानी फहरो छ जहाँ अरू कोही जानै सक्दैन। सेनाले मात्रै अनि डोरी बाँधेर, कम्मरमा डोरी बाँधेर त्यो कतिपय डुबेर मर्छ, कतिपय लडेर मर्छ, कतिपय के भएर मर्छ, ज्यान जोखिममा राखेर राष्ट्र निर्माणको काममा लाग्छ। अब बेठिक काम गर्यो भने पो त्यसको आलोचना गर्नुपर्छ। राम्रो काम गरिरहँदा पनि आलोचना यताउता नै अनेक प्रकारका स्वार्थका सम्भाग भएका कतिपय सञ्चार माध्यमहरूले यस्ता कुराहरूलाई उछालेका छन्। कतिपय व्यापारी घरानाहरूका स्वार्थहरू पुरा हुँदैनन्। उनीहरूको सामान सेनाले किनिदिँदैन, आफै बनाएर आफै चलाइदिन्छ आफ्नो जीविका। त्यसो भएपछि अनि सेनाको विरुद्ध हाम्रो सामान नकिनेर किन आफै थालिस् न्यु खोज्न थाल्छन्। यस प्रकार यो विभिन्न व्यापारिक गुटहरूका स्वार्थहरूका पछाडि पनि हामी कुद्नु हुँदैन, मेरो त्यो आग्रह छ साथीहरूलाई। र अतिक्रमित भूमि हाम्रो हो, लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो हो, हामी फिर्ता लिएर छोड्छौँ। त्यस अन्तर्गत हामीले प्रयास अगाडि बढाइराखेका छौँ। म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, नक्सा पनि हामीले निकालेका छौँ। कतिपय साथीहरूमा अलिक सजिलो छैन भन्ने पर्याय छ। सजिलो काम होइन यो, सजिलो छैन। सजिलो भए त अघिल्लाहरूले पनि गरिहाल्थे। यो गाह्रो काम हो। त्यसकारण यो गाह्रो काम भए पनि हुन्छ, गरिन्छ। र यो 3 वर्ष बाँकी छ। यो 3 वर्षभित्र ल्याइसकिन्छ फिर्ता भन्ने मलाई लाग्छ। र म सबै मान्यजीहरूलाई धन्यवाद भन्न चाहन्छु।
सबैलाई यो नीति कार्यक्रम बहुत राम्रो छ, यसको स्पिरिट राम्रो छ। त्यसकारण यसलाई यो प्रतिपक्षको धर्म पनि अघि पछि निभाउँदा हुन्छ, यसमा सहमति नै जनाउँदाखेरि पनि फरक पर्दैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।